भएकाहरू हो बुद्धि लिएर आउनुहोस् आइडिया भएकाहरू हो आइडिया लिएर आउनुहोस् राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस् अनुसन्धान गर्न आउनुहोस् नयाँ नयाँ विचार नयाँ नयाँ आइडिया लिएर आउनुहोस् अनुसन्धान गर्नुहोस् उद्यमी बन्नुहोस् उद्यमी बन्नुहोस्। दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई थाहा छ म अहिले राष्ट्रिय आविष्कार केन्द्रमा विराटनगरमा किताब बेच्दै बेच्दै केही काम परेर यहाँ आएको छु र यही अवसरमा राष्ट्रिय आविष्कार केन्द्रमा बसेर तपाईहरुलाई एउटा चाहिँ भिडियो बनाएर देखाउँ भन्ने इच्छा जाग्यो त्यसैले म यो बनाउँदै छु। अब यसको विषय छ नेपाल किन गरिब भयो नेपाल किन गरिब भयो र यसलाई कसरी चाहिँ हामीले धनी बनाउन सकिन्छ भन्ने चाहिँ म एउटा गीत पनि मनमनै सोचिरहेको छु त्यो गीत पनि म तपाईहरुलाई सुनाउन गइरहेको छु। तर त्यो भन्दा अगाडि म नेपाल किन गरिब भयो भन्ने कुरा तपाईहरुलाई भन्न चाहन्छु। नेपाल पैसा नकमाएर गरिब भएको हो किनभने पैसा कमाउनलाई हामीले कुनै चीज बेच्नु पर्ने हुन्छ हामीले कुनै सामान बनाएर बेच्नु पर्ने हुन्छ कुनै चाहिँ सेवा बनाएर बेच्नु पर्ने हुन्छ हामीले केही पनि सामान बनाएर बेच्न सकेका छैनौं हामीले बुद्धि पनि बेच्न सकेका छैनौं हाम्रो बुद्धि भएका प्रतिभाहरू प्रशस्त छन् तर हामीले बुद्धि पनि बेच्न सकेका छैनौं हामीले अरूलाई चाहिँ श्रम बेचेका छौं र त्यो श्रम चाहिँ देशमा खर्चेका छैनौं। त्यसैले पैसा कसरी कमाउने भन्ने कुरा तपाईहरुलाई म भन्न चाहन्छु। त्यो भनेको पैसा कमाउनको लागि यो राष्ट्रिय आविष्कार केन्द्र जस्ता अनुसन्धान केन्द्रहरू इनोभेसन सेन्टरहरू देशमा धेरै नै बन्नुपर्छ र यहाँ चाहिँ विभिन्न किसिमको त्यहाँ सामानहरू बनाउनु पर्छ बेच्नु पर्छ आयातलाई कम गर्नु पर्छ सक्यो भने निर्यातलाई बढाउनु पर्छ। त्यो कसरी हुने यहाँ भइरहेको छ भन्ने कुरा म गीत गाएर तपाईहरुलाई चाहिँ म सुनाउन चाहन्छु। ल त्यसैले अनुसन्धान गर्नको लागि तपाईहरुलाई कुनै नयाँ चीज बनाउन इच्छा छ तपाईहरुसँग सिप छ आइडिया छ भने राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस् आएर तपाईले विभिन्न चीज बनाउनलाई प्रयास गर्नुहोस् अनुसन्धान गर्नुहोस्। यहाँ हेर्नुहोस् हाम्रो भीम बहादुर भाइले यहाँ चाहिँ अनुसन्धान गर्न र के बनाउन थालेको छ। ल हेर्नुहोस् यहाँ आएर अनुसन्धान गर्नलाई के बनाउन थालेको छ तपाईलाई देखाउन चाहन्छु। आउनुहोस् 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 दाजुभाइ दिदीबहिनी आउनुहोस्। यहाँ मानव र भरतले एउटा मसिन बनाउँदैछ प्लास्टिक पोल्ने मसिन बनाउँदै छ। यसरी कुनै चीज बनाउनुहोस् अनि पैसा बेचेर पैसा कमाउनुहोस्। ल आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनी आउनुहोस्। दाजुभाइ दिदीबहिनी म तपाईहरुलाई यहाँ एउटा भाइ किरण भाइले गरेको काम कुरो देखाउन चाहन्छु। ल आउनुहोस् किरण भाइले यहाँ प्लास्टिकलाई पेलेर विभिन्न चीज बनाउँदैछ प्लास्टिकलाई पेलेर फर्निचरको सामान बनाउँदैछ। यसरी पैसा कमाउनुहोस्। ल किरण भाइ बल गर्नुहोस्। ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनी हेर्नुहोस् आएर भाइ बहिनीहरूले विभिन्न चीज बनाएको हेर्नुहोस्। यो धूप बनाउने मसिन चिया सुकाउने मसिन कोदो झार्ने मसिन अनि यो अरू मसिनहरू हेर्नुहोस् यहाँ बनेका मसिनहरू भाइ बहिनीहरूले आएर यसरी दिमाग लगाउनुहोस् बुद्धि लगाउनुहोस् सिप ल्याउनुहोस् यस्ता सामान बनाएर बेचेर पैसा कमाउनुहोस्। ल दाजुभाइ दिदीबहिनी हो कुरा बुझ्नुहोस्। सुन्नुहोस् दाजुभाइ दिदीबहिनी हो राष्ट्रिय आविष्कार केन्द्रमा आएर यस्ता मसिनहरू बनाउन प्रयास गर्नुहोस्। बने भन्छ नभने केही हुँदैन। र आउनुहोस् बन्यो भने व्यापार गरेर पैसा कमाउनुहोस्। ल आउनुहोस् दाजुभाइ दिदीबहिनी हो आविष्कार केन्द्रमा बनेको व्हील चेयर हेर्नुहोस्। यस्ता व्हील चेयरहरू चाहिन्छ भने
अर्डर गर्नुहोस्। आविष्कार केन्द्रमा बनेको टपरी दुना टपरी बनाउने मसिन हेर्नुहोस्। बाँसको सिल्का बनाउने मसिन हेर्नुहोस्। राजु भाइलाई पनि हेर्नुहोस्। राजु भाइले धेरै यहाँ चिज बनाइरहेको छ। ल आउनु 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 पैसा कमाउन आउनुहोस्। पैसा कमाउन आउनुहोस्। अनुसन्धान गर्नुहोस्। ल ल ल चट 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 यसो नगरेसम्म हजुर पैसा कमाइँदैन, देश धनी हुँदैन, हामी सम्पन्न हुँदैनौँ। ल ल ल चट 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 आउनुहोस् दाजुभाइ दिदीबहिनी हो। म तपाईँहरूलाई कोक्ते काजी महावीर पुनको सुत्ने कोठा देखाउँछु। आउनुहोस् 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 आउनुहोस्। महावीर पुन कोक्ते काजी सुत्ने कोठा यही हो। सुत्ने टेन्ट यही हो। ल आउनुहोस् महावीर पुनको सुत्ने कोठा हेर्नुहोस्। ल नमस्कार छ दाजुभाइ दिदीबहिनी। हाम्रो मेकानिकल अनुसन्धान केन्द्रका भाइ माधव र टङ्कको काम गर्ने कोठा हेर्नुहोस्। हेर्नुहोस् माधव र टङ्कको काम गर्ने कोठा मेकानिकल इन्जिनियरको काम हेर्नुहोस्। काम गर्ने अनुसन्धान गर्ने भाइ बहिनीहरूले खाने ठाउँ हेर्नुहोस् दाजुभाइ दिदीबहिनी हो। कोही यहाँ भोकै हुनु पर्दैन, खाना चाहिँ टन्नै पाइन्छ। खाना पकाउने ठाउँ हेर्नुहोस्। खाना पकाउने मान्छे सजनालाई पनि हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। हाम्रो किचन नै यही हो। खाना खाना टन्नै पाइन्छ, कोही भोकै हुनु पर्दैन। धन्यवाद। इलेक्ट्रोनिक इन्जिनियर राम चौधरीको ठाउँ हेर्नुहोस्। यहाँ उसले बनाएका चिजहरू हेर्नुहोस्। इलेक्ट्रोनिक्सका सामानहरू बनाउने ठाउँ हेर्नुहोस्। भाइ दिदीबहिनी हो ठाउँ हेर्नुहोस्। बायोमेडिकल हाम्रा बायोमेडिकल इन्जिनियरहरूले काम गर्ने ठाउँ हेर्नुहोस्। उनीहरूले बनाएको विभिन्न चिजहरू हेर्नुहोस्। बायोमेडिकल इन्जिनियर सेक्सनको कोठा हेर्नुहोस्। यो बेबी वार्डमा हेर्नुहोस्। यो जन्डिसको सामान, जन्डिसबाट बचाउने सामानको अनुसन्धान गरेको हेर्नुहोस्। यहाँ चाहिँ विभिन्न किसिमका अस्पतालका सामानहरू, बिग्रेका सामानहरू मर्मत गरेको हेर्नुहोस् दाजुभाइ दिदीबहिनी हो। ल आउनुहोस् आउनुहोस्। यहाँबाट काम गर्ने ठाउँ हेर्नुहोस्। यहाँ बायोमेडिकल शाखाको क्यालिब्रेसन गर्ने ल्याब पनि हेर्नुहोस्। क्यालिब्रेसन गर्ने अस्पतालको सामानहरूको क्यालिब्रेसन गर्ने ल्याब पनि हेर्नुहोस् दाजुभाइ दिदीबहिनी हो। दाजुभाइ दिदीबहिनी हो चट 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 हेर्नुहोस्। यहाँ चाहिँ ल्याबमा काम गर्ने, रिसर्च गर्ने, अनुसन्धान गर्ने ठाउँ हेर्नुहोस्। अनुसन्धान गर्ने कफी खाने ठाउँ हेर्नुहोस्। वीरगञ्जमा कृषि औजार कारखाना चलाउनलाई किताब बेचेको हेर्नुहोस्। किताब बेचेको हेर्नुहोस्। किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना चलाइरहेको छ। वीरगञ्जमा आएर औजार बनाउनुहोस्। औजार बनाउनुहोस्। बुद्धि भएकाहरू हो बुद्धि लिएर आउनुहोस्। आइडिया भएकाहरू हो आइडिया लिएर आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस्। अनुसन्धान गर्न आउनुहोस्। नयाँ नयाँ विचार, नयाँ नयाँ आइडिया लिएर आउनुहोस्। अनुसन्धान गर्नुहोस्। उद्यमी बन्नुहोस्। उद्यमी बन्नुहोस्।